यार शिट ला देखते देखते एक्सीडेंट भयो Oh my god यार Oh my god shit लैंडिंग के कारण है यो कस्तो कति मार्यो होला अरु पनि गाह्रो छ बाटो छैन एम्बुलेन्स हैन जस्तै भएको छ पहिला यो डाँडामा ठोकिएर अनि मेन इन्जिनहरु चाहिँ यो घरको उतापट्टि छ है मान्छेको शवहरु त्यो डाँडातिर छ